Ponieważ Pan Bóg usłyszał, kiedy ja dygrydził, a tylko jest igarą gadimaj moje sobanka manie sobasie dziuaru, a ty ty dzilla somanne samitika sobasie dziu, Nepali Kangreska leta. Sratya Ram Kumar Khadka Jiu, Krishna Bahadur Maha Jiu, Pradesh Sabha Ka Nepali Kangres Ka Sabhapati Sratya Neta Niroj Khadka Jiu, Niko Tamakosi Gaon Palika Ka Sratya Neta Sundar Khadka Bhojraj Jiu, Nekapa Emale Ka Sratya Neta Asa Bahadur Taman Jiu, Nepal Communist Party Emale Ka Neta Lila Bahadur Bosnet Jiu, Nepal Komunist Party Maobadi Kendra ka neta Sradhya Durva Kumar Karki jiu, Rekh Bahadur Khatri jiu, sampurna es karyakram ma palnu hune patrakar mitraharu, ilaka prahari karyalaya ka incharge ebam sadasya sathiharu, bibhinna vidyalaya bata es garimamay sadharma palnu hune sampurna pradhyapakharu, shikshak sathiharu, Liku Tama Kusi Gaon Palika Ka Sampurna Shakha Ka Shakha Pramukh Jiuharu, Sampurna Rashtra Sevak Karmachari Sathiharu, Jilla Bhavan Karyalaya Bata Es Karyakram Ma Palnu Hune Jilla Bhavan Adhikrit Jiu, Liku Tama Kusi Gaon Palika Khelkud Shakha Ka Pramukh Jiu Lagayat Es Karyakram Ma Upasthit Hunu Hune Anya Rajnitik Dal Ka Sathiharu र उपस्थित सम्पूर्णमा यस गरिमामय सदनमा स्वागत गर्दै लिखु तामाकोशी गाउँपालिकाको अध्यक्षको तर्फबाट हृदयदेखि नमस्कार गर्न चाहन्छु नमस्कार हाम्रो यो एक वर्षको कार्यकाललाई मूल्याङ्कन गर्दा विभिन्न राजनीतिक दलका नेताहरूले दिनुभएको सुझावलाई मार्गदर्शनको रूपमा लिएर हामीले नीतिर तथा कार्यक्रम बनाएका छौँ शिक्षा स्वास्थ्य भौतिक पूर्वाधार विकास गरी आंशिक रोजगारी सिर्जना गरेर जनताको जीवन स्तर उकास्ने हामीले न्यूनतम प्रयत्न गरेका छौँ र म मान्य सदस्यज्यूहरू समक्ष हामीले आर्थिक वर्ष 2079-80 को प्रगति विवरण प्रस्तुत गर्ने अनुमति चाहन्छु संक्षिप्त प्रगतिको प्रस्तुति गर्न चाहन्छु आर्थिक वर्ष 2079-80 को हालसम्म 63.8% चालू खर्च भएको छ भने 41.06% पुँजीगत खर्च भएको छ पुँजीगत खर्च कम देखिनुको कारण अब हामीले आयोजनाहरू जुन निर्माण गरेका थियौँ उपभोक्ता समितिहरू जो हुनुहुन्थ्यो उहाँहरूलाई भुक्तानी दिने रकम बाँकी भएको कारणले गर्दाखेरि हामीले यहाँ भौतिक हामीले पुँजीगत खर्चको खर्च कम देखिएको छ आर्थिक वर्ष 79-80-80 हामीले 50 लाख आन्तरिक राजस्वको प्रक्षेपण गरेका थियौँ तर राजस्व सङ्कलन 17 लाख भएको छ प्रतिशतको हिसाबले हामीसँग 34% मात्र राजस्व प्राप्त गरेका छौँ हामीले प्राप्त गर्ने राजस्वको मूल स्रोत भनेको वडा कार्यालयहरूमा प्राप्त हुने विभिन्न सिफारिस को मात्रै अवस्था रहेको छ त्यसकारण विभिन्न राजनीतिक दलका नेताहरूले दिनुभएको सुझाव र नीति तथा कार्यक्रममा मान्य सभासदहरूले राख्नुभएको सुझावलाई मध्यनजर गर्दै टिपोट गर्दै आगामी दिनमा राजस्व वृद्धि गर्ने प्रतिबद्धता जाहेर गर्दछु र अब लिखु तामाकोशी गाउँपालिकाको आर्थिक वर्ष 2080-81 नीति तथा कार्यक्रम प्रस्तुत गर्ने अनुमति चाहन्छु संघीय लोकतान्त्रिक गणतन्त्रात्मक नेपाल स्थापना पश्चात स्थानीय तहको दोस्रो निर्वाचनबाट निर्वाचित भएर आउनु पूर्व हामीले जनताको माझमा व्यक्त गरेका विभिन्न प्रतिबद्धताहरू पूरा गर्नुपर्ने दायित्व सिर्जना भएको छ यहाँका हरेक अप्ठ्याराहरूसँग हामी दैनिक रूपमा साक्षात्कार नै छौँ जनताको आवश्यकता तथा आकाङ्क्षा एकैसाथ पूरा गर्नको लागि चाहेर पनि सीमित स्रोत साधनले हामी एकैपटक सम्पन्न गर्न सक्ने अवस्थामा छैनौँ त्यसैले हामीले विद्यमान कानुनी व्यवस्थालाई टेकेर जनताको मुख्य समस्या र आवश्यकतालाई प्राथमिकताका साथ
समाधान गर्दै जाने प्रतिबद्धता जाहेर गर्दछौं। यस गाउँपालिकाको 11 गाउँ सभामा उपस्थित आदरणीय गाउँ सभाका सदस्यज्यूहरू, संचारकर्मी मित्रहरू, सुरक्षाकर्मी साथीहरू, राष्ट्रसेवक कर्मचारीहरू र यहाँ उपस्थित बुद्धिजीवी ज्येष्ठ नागरिक नागरिक समाजका अगुवा तथा सम्पूर्णमा अभिवादन व्यक्त गर्न चाहन्छु। नेपाली जनताले विभिन्न समयमा गरेका ऐतिहासिक जनआन्दोलन, सशस्त्र सङ्घर्ष, मधेस आन्दोलन लगायतका सङ्घर्षहरूमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक नेपालको स्थापनार्थ गरेको त्याग र बलिदानलाई स्मरण गर्दै सुक्रममा आफ्नो जीवन उत्सर्ग गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात अमर शहीदहरूप्रति सम्मान र हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। प्राकृतिक प्रकोप तथा महामारीले सिर्जना गरेको मानवीय आर्थिक र मनोवैज्ञानिक त्रास सहितको सङ्कटपूर्ण घडीमा उक्त महामारी नियन्त्रण तथा रोकथामका क्रममा ज्यान गुमाउनु हुने स्वास्थ्यकर्मी, सरसफाइकर्मी, सुरक्षाकर्मी, राष्ट्रसेवा कर्मचारी, जनप्रतिनिधि, सञ्चारकर्मी लगायत नेपाली दाजुभाइ दिदीबहिनीहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै शोकाकुल परिवारप्रति हार्दिक समवेदना व्यक्त गर्नुका साथै उपचाररत सम्पूर्ण नागरिकहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। लिखु तामाकोशी गाउँपालिकाका सचेत मतदाताले दिएको अभिमत अनुरूप सहमति, सहकार्य र सहभागिताको भावनालाई आत्मसात गर्दै आर्थिक सामाजिक विकास, सार्वजनिक सेवा प्रवाह, आर्थिक अनुशासन र सुशासन प्रबन्धन कार्यक्रमहरूलाई उच्च प्राथमिकतामा राख्दै कृषि, पर्यटन तथा रोजगारीको माध्यमबाट सुन्दर र समुन्नत लिखु तामाकोशी गाउँपालिकाको पहिचान स्थापित गर्नुपर्नेछ। जनतालाई सुशासन प्रत्याभूति गर्दै जनताको घर घरमा सिंहदरबार पुर्याउने लोकतन्त्रले सार्थकता पाउने मान्यतामा उभिएर यो गाउँपालिका अधिकार सम्पन्न स्थानीय सरकारको रूपमा स्थापित गर्नेछौँ भन्ने कुरामा यहाँहरूलाई विश्वास गराउन चाहन्छु। विगतमा भएका राजनीतिक सङ्घर्षको अवस्था पनि जनताका माग, आवश्यकता र अपेक्षाको उचित सम्बोधन गर्दै स्थायी सरकारको रूपमा कार्य गरी अनवरत रूपमा सेवा प्रदान गर्नुभएका राष्ट्र सेवक कर्मचारी वर्गप्रति सम्मान व्यक्त गर्दै आउने दिनमा उहाँहरूको मनोबललाई उच्च राखी अझै प्रभावकारी ढङ्गबाट सेवा प्रदान गर्न कर्मचारी वर्गलाई उत्प्रेरित गर्ने नीति लिएको छ। नेपालको संविधान सङ्घ एवं प्रदेश सरकारका आवधिक योजनाले परिलक्षित गरेका विषयहरू दिगो विकासको लक्ष्य, राजनीतिक दलहरूको चुनावी घोषणापत्र, सङ्घीय तथा प्रदेश सरकारको नीति तथा कार्यक्रम, राजनीतिक दल र अन्य सरकारवालाहरूबाट प्राप्त सुझावहरू समेतको आधारमा यो नीति तथा कार्यक्रम तर्जुमा गरिएको छ। नेपालको संविधानले नेपाली जनताको सार्वभौमिकतालाई संवैधानिक, कानुनी र व्यावहारिक रूपमा स्थापित गरिसकेको परिप्रेक्ष्यमा संविधान प्रदत्त अधिकारहरू तथा राज्य र स्थानीय सरकारबाट प्रदान गरिने सेवा सुविधाहरू सबै गाउँपालिकावासी समक्ष पुर्याउनु हाम्रो प्रमुख दायित्व हो। तथ्य, तर्क र कानुनका आधारमा गाउँपालिकावासीका जायज कुराहरूको सम्बोधन गर्ने परिपाटीलाई निरन्तरता दिनुका साथै लोकप्रियताका लागि मात्र नभई जनताका लागि आवश्यकताका आधारमा कार्य गर्ने प्रतिबद्धता जनाउन चाहन्छु। नेपालको संविधानले निर्दिष्ट गरेको नागरिक हक अधिकारको रक्षा गरी आर्थिक विकासको माध्यमबाट स्थानीय सरकारलाई सबल र समृद्ध गाउँपालिका निर्माण गर्न आवधिक योजना निर्माण गरी अल्पकालीन र दीर्घकालीन सोच र लक्ष्यका साथ स्थानीय सरकारलाई क्रियाशील बनाउने साथै सम्पूर्ण महिला, दलित, जनजाति, अपाङ्ग, आदिवासी, अल्पसङ्ख्यक लगायत पिछडिएको वर्गको सहभागितालाई विकासको मूल प्रवाहमा समावेश गराउन स्थानीय सरकारलाई क्रियाशील बनाउने नीति लिएको छ। नेपालको संविधान, ऐन, कानुन, मन्त्रालयहरूबाट प्राप्त परिपत्र, दिग्दर्शन र विभिन्न विषयगत समितिको बजेट सिलिङको आधारमा सहभागितामूलक तवरले आयोजना र कार्यक्रम छनौट गरी नीति, कार्यक्रम र बजेट तर्जुमा गरेका छन्। साथै आर्थिक वर्ष 2079-80 संविधानले प्रदान गरेको अधिकार क्षेत्रभित्र रही स्थानीय स्तरमा बाँकी रहेका महत्त्वपूर्ण ऐन, नियम, कार्यविधि तथा निर्देशिका तयार गरी सोही बमोजिम कार्य अगाडि बढाउनु पर्ने आवश्यकता रहेको छ। समृद्ध नेपाल, सुखी नेपाली भन्ने नेपाल सरकारको दीर्घकालीन सोचलाई सार्थक बनाउन हामी
लिखु तामा कोशी गाउँ पालिकाका जनप्रतिनिधि र गाउँवासीले पनि योगदान पुर्याउनु जरुरी छ। यसैमा आधारित रहेर गाउँपालिकाको आगामी आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम यो गरिमामय गाउँसभाबाट पारित गराई कार्यान्वयन गर्न गाउँसभाका सबै सदस्यहरूको सक्रिय र सहयोगी भूमिका रहने कुरामा म आशावादी छु। अब आगामी वर्ष 2080-81 को नीति तथा कार्यक्रम तर्जुमा गर्दा गाउँपालिकाले निम्न आधारहरू लिएको कुरा यहाँलाई जानकारी गराउन चाहन्छु। नेपालको संविधान, राज्यका निर्देशक सिद्धान्त तथा नीतिहरू, स्थानीय सरकार सञ्चालन ऐन 2074, 15 योजना, नेपाल सरकार तथा प्रदेश सरकारको आर्थिक वर्ष 2080-81 को बजेट नीति तथा कार्यक्रम, लिखु तामाकोशी गाउँपालिकाको बजेट तर्जुमा दिग्दर्शन 2080, गाउँपालिका ऐन नियम कार्यविधि र निर्देशिकाहरू, दिगो विकास लक्ष्य 2016-2030, राष्ट्रिय जनगणना 2076 तथा प्रारम्भिक प्रतिवेदनहरू, लिखु तामाकोशी गाउँपालिकाका सबै विषयगत समिति शाखा सबै वडा कार्यालयहरू, सरकारवाला निकायहरूबाट प्राप्त सुझाव र निर्णयहरू, गाउँपालिका तथा गाउँसभाका विगतका निर्णयहरू, उपस्थित गाउँसभा सदस्यज्यूहरू, अब म गाउँपालिकाले तय गरेका नीतिहरू यहाँहरू समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु। गाउँसभाका सम्माननीय सदस्यज्यू तथा यहाँ उपस्थित सम्पूर्ण सरकारवाला निकायहरू समक्ष अब म आगामी वर्ष 2080-81 को क्षेत्रगत नीति तथा कार्यक्रम प्रस्तुत गर्न गइरहेको छु। राजस्व परिचालन सम्बन्धी नीति, विगतका वर्षहरूमा राजस्व र आन्तरिक आयको अवस्था नतिजामूलक नदेखिएको हुनाले चालु आर्थिक वर्षमा आन्तरिक राजस्व सङ्कलन र राजस्वको दर र दायरा विस्तार गर्ने रणनीति अगाडि बढाइनेछ। आगामी आर्थिक वर्षमा राजस्व र आन्तरिक आय वृद्धिका लागि राजस्व परामर्श समितिको सिफारिस समेतलाई मध्यनजर राखी निम्न अनुसारको नीति अवलम्बन गर्ने प्रस्ताव अघि सारेको छु। एक, राजस्वका दरहरूलाई उपयुक्त बिन्दुमा राखी दायरा विस्तारमा जोड दिइनेछ। दुई, हालसम्म गाउँपालिकाको करको दायरामा नआएको ढुङ्गा, गिटी, बालुवा, स्लेट ढुङ्गा, खरी ढुङ्गा लगायत खनिज तथा अन्य वस्तुहरूलाई निकासी वस्तुको निकासी आदिलाई करको दायरामा ल्याइनेछ। गाउँपालिकाका लगानीमा निर्माण भएका पूर्वाधार तथा सडकहरूमा सेवा शुल्क लगाई आय सङ्कलन गरिनेछ। गाउँपालिकाभित्र व्यवसाय सञ्चालन गरिरहेका तर गाउँपालिकामा दर्ता नवीकरण नगरेका व्यवसायीलाई दर्ता नवीकरण गर्न ताकेता गरिनेछ। गाउँपालिकाका केन्द्रभन्दा बाहिर रहेर बजार क्षेत्रमा सञ्चालित व्यवसायलाई करको दायरामा ल्याई दर्ता नवीकरण गरी सञ्चालन गरिनेछ, जस्तै धाडे बजार, सिरिसे बजार, खिम्ती बजार इत्यादि। भूमि तथा सम्पत्ति करलाई अझ वैज्ञानिक बनाउँदै लगिनेछ। सबै वडाहरूमा इन्टरनेट व्यवस्था गरी यस्ता किसिमका करहरू अर्थ मन्त्रालयले कार्यान्वयनमा ल्याएको सफ्टवेयर सूत्र प्रयोगमा ल्याई कार्यान्वयन गर्ने नीति लिएको छ। सञ्चित कोषबाट हुने तलब भत्ता लगायतका सबै सरकारी भुक्तानीहरू इलेक्ट्रोनिक फन्ड ट्रान्सफर EFT मार्फत बैङ्क खाताबाट मात्रै गरिनेछ। सङ्कलन गरिएको राजस्वलाई बजेट सिलिङ प्रदानको आधार बनाई राजस्व सङ्कलन गर्ने वडाहरूलाई प्रोत्साहन स्वरूप बजेटको दायरा बढाइने नीति लिएको छु। गाउँपालिकालाई तिर्न बुझाउनु पर्ने सम्पूर्ण कर, राजस्व, बेरुजु शुल्क बुझाउनको लागि विशेष पहल गरिनेछ। राजस्व चुहाउट नियन्त्रणमा विशेष सजगता अप्नाइनेछ। करको दायरामा आउने नआउने, समयमा कर नतिर्ने, बीच फरक अनुमति दिन कर छुट, दण्ड तथा पुरस्कार जस्तो कार्यहरू गरिनेछ। माथिका नीतिहरू लागू गर्दा करदाताहरूलाई करको थप व्यवहार नपर्ने तर्फ पर्याप्त अध्ययन विश्लेषण गरी नीति तथा नीति तय गरिएको व्यवहार समेत यस सभामा अवगत गराउन चाहन्छु। अब आर्थिक विकासतर्फ, एक वडा एक उत्पादन कार्यक्रमलाई कार्यान्वयनमा ल्याउने नीति अवलम्बन गरिनेछ। कृषि पेसालाई व्यावसायिक र यान्त्रिकरण गर्दै एक वडा एक उत्पादन कार्यक्रमलाई अभियानका रूपमा लग्दै पकेट क्षेत्रका रूपमा विकास गरिनेछ।
खाद्यान्न फलफूल एवं तरकारी बालीमा लाग्ने रोग किराबाट हुने क्षति न्यूनीकरणको जैविक तथा विषादीको प्रयोगमा किसानलाई थप ज्ञान र सिप प्रदान गर्दै लगिनेछ। टिमुर आँप कटहर किवी सुन्तला कागती कफी जुनार अमला अम्रिसो एभोगाडोको उत्पादनलाई प्रोत्साहन गरिनेछ। मेसिन बीज गरी खेतबारीको माटो सुधारका लागि घुम्ती माटो परीक्षण शिविर कार्यक्रम सञ्चालन गरिनेछ। साथै माटोको अवस्था अनुरूपको प्रारम्भिक पदार्थ कृषि जुन तथा भकार सुधार कार्यक्रमहरूलाई निरन्तरता दिइनेछ। सुक्खाग्रस्त भूभागलाई सिँचाइ प्रणालीसँग जोड्दै जलवायु परिवर्तनको प्रभाव न्यूनीकरणका लागि थोपा सिँचाइ र लिफ्टिङ सिँचाइलाई प्राथमिकता दिइनेछ। गाउँपालिकाको कृषि क्षेत्रको सुदृढीकरणका लागि अन्य सरकारी गैर सरकारी र विज्ञहरूसँग सहकार्य गरिनेछ। मौरी पालन व्यवसायलाई प्रवर्धन गर्ने नीति लिएको छ। कृषि चुन खरिद गरेर किसानहरूलाई वितरण गरिने नीति लिएको छ। अब पशु विकास, नस्ल सुधारका लागि उन्नत जातको भैँसी सुँगुर गाई लगायतका पशुपालनमा जोड दिइनेछ। वैदेशिक रोजगारबाट फर्किएका युवाका लागि युवा लक्षित कार्यक्रम सञ्चालन गरी पशुपालन व्यवसायमा आकर्षित गरिनेछ। कृत्रिम गर्भधानको माध्यमबाट दुध मासु उत्पादनमा वृद्धि गरिनेछ। गाउँपालिकालाई दुध अन्डा र मासुमा आत्मनिर्भर बनाउन प्राथमिकताका साथ आवश्यक कार्यक्रमहरू सञ्चालन गरिनेछ। जेनेटिक रोग तथा परजीवी नियन्त्रण शिविर पशु पालुवा तथा छाडा कुकुरहरू नियन्त्रणका लागि बन्ध्याकरण र रेबिज खोप शिविर तथा पशु रोग र महामारी सम्बन्धी विद्यालय शिक्षा कार्यक्रम सञ्चालन गरिनेछ। गाई भैँसी बाख्रा कुखुरा पङ्गुर लगायतका पशुपालन एवं पशु आहारको पकेट क्षेत्र स्थापना गर्न अन्य निकायसँग समेत सहकारी गरिनेछ। व्यक्तिगत फर्म समूह तथा सहकारी मार्फत पशु पन्छी पालन गोठखोर सुधार कार्यक्रम र भकारो सुधार कार्यक्रम सञ्चालन गरिनेछ। भैँसीमा सुत्केरी स्याहार प्रोत्साहन र डेरीमा दुध बेच्ने किसानका लागि प्रति लिटर 2 रुपियाँ अनुदान प्रदान गर्ने कार्यलाई निरन्तरता दिइनेछ। घर पालुवा र छाडा कुकुरहरू नियन्त्रण र रेबिज रोग रेबिज खोप शिविर सञ्चालनलाई निरन्तरता दिइनेछ। उद्योग वाणिज्य तथा वित्तीय क्षेत्र, लघु तथा घरेलु उद्योग स्थापनाका लागि उद्यमीहरूलाई सरल ढङ्गबाट सहुलियत दरमा ऋण उपलब्ध गराउन बैङ्क तथा वित्तीय संस्थाहरूसँग समन्वय र सहकार्य गरिनेछ। व्यवसाय सुरु गरेका र गर्न चाहने उद्यमी व्यक्ति फर्म वा समूहले आयमूलक र रोजगारमूलक काम वा व्यवसाय सुरु गरेमा त्यस्ता व्यवसायमा न्यूनतम ब्याज दरमा लगानी वृद्धि गरिनेछ। लिखु तामाकोशी गाउँपालिकाको आर्थिक विकासलाई योगदान पुर्याउने उद्देश्यले पालिकामा सञ्चालित लघु उद्यम व्यवसायलाई प्रोत्साहन गरिनेछ। पर्यटन, खाराङखुरुङ गुफा, आइतबारे थान, भ्रमेश्वर महादेव, छिताकुण्ड, त्रिपुरेश्वर गुफा, चण्डेश्वरी महादेव, हात्तीढुङ्गा, गिदान चौर, गिद्धे डाँडा, रूपाकाली मन्दिर, नागदवा पोखरी, सेतीबरु मन्दिर, कालीदेवी मन्दिर, इन्द्रावती मन्दिर, घ्याप्चेको पहिरो आदि धार्मिक ऐतिहासिक एवं पर्यटकीय स्थलहरूको निर्माण र समुदायको पहिचानमा आधारित सांस्कृतिक कलाको विकास गरी पर्यटन प्रबन्धनमा टेवा पुर्याउन अन्तर्स्थानीय तह साझेदारी र समन्वय गरिनेछ। पालिकाभित्र रहेका हरेक जात जाति भाषा भाषिकका परम्परा लोककला संस्कृतिको संरक्षण प्रवर्धन गर्न कार्यशाला सञ्चालन गरिनेछ। राधाकृष्ण मन्दिर र कुखुरा राजा डाँडामा भएको टुकचु छोलिङ टासी गुम्बासहित पार्क निर्माणका लागि पहल गरिनेछ। पञ्जीकरण तथा सामाजिक सुरक्षा, जन्म बसाई सराई जस्ता व्यक्तिगत घटना दर्ता कार्यलाई वडा स्तरबाट नै मृत्यु विवाह अनलाइन प्रविधिबाट प्रविष्ट गर्दै व्यक्तिगत घटना दर्ता र सामाजिक सुरक्षा भत्ता प्रदान गर्ने लाभग्राहीको अभिलेख व्यवस्थित सहज र प्रभावकारी बनाइनेछ। पालिकाका वासीहरूलाई व्यक्तिगत घटना दर्ता प्रक्रियामा 35 दिनभित्र अनिवार्य समावेश हुन प्रोत्साहन र सचेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। बैङ्किङ प्रणालीबाट वितरण हुँदै आएको सामाजिक सुरक्षा भत्ता वितरण कार्यमा देखा परेका समस्याहरूलाई सहकार्य र समन्वयमा समाधान गरी सहज बनाइनेछ। वडा कार्यालय वा पाएको पर्ने स्थानबाट सामाजिक सुरक्षा भत्ता वितरण गर्ने व्यवस्था मिलाइनेछ। सहकारी
सहकारी को मूल्य र सिद्धान्तलाई अनुकरण गराउन सबै सहकारीलाई अभिप्रेरित गरी सहकारी तालिम र क्षमता विकासका कार्यक्रम तथा सूचनालाई प्रभावकारी बनाइनेछ। कृषि उत्पादन भण्डारण प्रशोधन तथा बजारीकरण एवं कृषि सामग्रीको आपूर्ति व्यवस्थापनमा कृषि सहकारी संस्थाको संलग्नता र सहभागितालाई प्राथमिकता दिइनेछ। सहकारी संस्थाहरूको आन्तरिक नियन्त्रण पद्धति र लेखा परीक्षणलाई थप व्यवस्थित गरी नियमनको अभ्यासलाई थप प्रभावकारी बनाइनेछ। सहकारी संस्थाहरूमा स्वस्थ प्रतिस्पर्धा र लागत प्रभावकारिता कायम गर्न एक व्यक्ति एक सहकारीको नीति कार्यान्वयनमा लगिनेछ। कृषि सहकारीलाई थप क्षमतामूलक बनाउँदै उत्पादनशील गतिविधिमा संलग्न गराउन साझेदारीमा अध्ययन अवलोकनका कार्यक्रमहरू सञ्चालन गरिनेछ। यसअघि दर्ता भएका तर गाउँपालिकामा अध्यावधिक हुन नआएका सहकारीहरूको वास्तविक अवस्था पहिचान गरी समायोजन एवं अध्यावधिक हुन प्रोत्साहन गरिनेछ। रुग्ण सहकारीलाई खारेजीको प्रक्रियामा लगिनेछ। श्रम तथा रोजगार प्रवर्धन। श्रमको सम्मान राष्ट्रको अभियान मूल नाराका साथ स्थानीय तहमा दर्ता भएका रोजगार व्यक्तिहरूलाई न्यूनतम रोजगारीको प्रत्याभूति गर्नका लागि कामका लागि पारिश्रमिकमा आधारित सामुदायिक आयोजना सञ्चालन गरी श्रममूलक आयोजना मार्फत समुदायको विकाससँगै सामाजिक संरक्षणको प्रत्याभूति गराइनेछ। श्रम सम्बन्धलाई प्राथमिकता दिँदै सार्वजनिक पूर्वाधार निर्माण कृषि व्यावसायिक उद्योग वित्तीय क्षेत्रबाट रोजगार सिर्जना गरिनेछ। यसलाई कार्यान्वयन गर्न गाउँपालिकाबाट पनि बजेट थप गरिनेछ। रोजगार सेवा केन्द्र सञ्चालन तथा व्यवस्थापनका लागि आवश्यक बजेट विनियोजन गरी थप प्रभावकारी बनाइनेछ। कामको सम्मान रोजगार तथा उपयुक्त पारिश्रमिक र सामाजिक संरक्षण सहितको श्रम व्यवस्थापनमा गाउँपालिकाको नीति हुनेछ। श्रम स्वीकृति स्थानीय तहबाटै गर्ने भन्ने सङ्घीय सरकारको निर्णयअनुसार यस पालिकाले पनि श्रम स्वीकृति दिने प्रक्रियालाई स्थानीय तहबाटै सुव्यवस्थित रूपमा कार्यान्वयन गरिनेछ। आयोजनाहरूको निर्माण कार्यमा रोजगार सेवा केन्द्रमा सूचीकृत बेरोजगार नागरिकलाई प्राथमिकता दिए न्यूनतम 100 दिनको रोजगारी सुनिश्चित गर्दै समयमै सूचीकृत हुन प्रोत्साहित गरिनेछ। वडा सिलिङबाट सञ्चालन हुने आयोजनामा प्रधानमन्त्री स्वरोजगार कार्यक्रमसँग एकीकृत गरी कार्यान्वयन गरिँदै लगिनेछ। सामाजिक विकास शिक्षा युवा तथा खेलकुद। शैक्षिक गुणस्तर सुधारका लागि भौगोलिक विकटता उपलब्ध स्रोत साधन तथा जनशक्तिको मध्यनजर गर्दै पालिकाको उपयुक्त स्थानमा आवासीय विद्यालयको अभ्यास प्रारम्भ गरिनेछ। साथै विद्यालय समायोजन पश्चात विद्यार्थीहरूको समस्यालाई मध्यनजर गर्दै माध्यमिक तह सञ्चालित विद्यालयहरूमा स्कुल बसको व्यवस्थाका लागि विशेष पहल गरिनेछ। पालिकालाई आवश्यक पर्ने दक्ष जनशक्तिको अभावलाई न्यूनीकरण गर्न प्रतिवर्ष एसईमा उत्कृष्ट नतिजा ल्याउने यस पालिकाका 7 जनालाई 100% 70% छात्रवृत्तिमा प्राविधिक विषयको अध्ययन गर्ने व्यवस्था मिलाइनेछ। एक वडा एक ई लाइब्रेरी कार्यक्रमलाई कार्यान्वयन गर्न सम्बन्धित वडाको पायक पर्ने स्थानमा सुविधा सम्पूर्ण विद्युतीय पुस्तकालयको निर्माणका लागि आवश्यक बजेट विनियोजन गरिनेछ। सिप सिकौँ आत्मनिर्भर बनौँ भन्ने नाराका साथ कक्षा 12 सञ्चालित विद्यालयहरूमा शिक्षासँग सिप भन्ने कार्यक्रमलाई कार्यान्वयनमा ल्याइनेछ। स्थानीय स्तरमा बाल प्रतिभा पहिचान तथा प्रस्फुटन सम्बन्धी कार्यक्रमलाई निरन्तरता दिइनेछ। बागमती सरकारको एक विद्यालय एक उद्यान कार्यक्रमलाई पूर्ण रूपमा कार्यान्वयनमा ल्याइ विशेष रणनीति अवलम्बन गर्नेछ। हरेक माध्यमिक विद्यालयको खेलकुद विकासका लागि विद्यालयलाई वार्षिक रु 50,000 बजेट विनियोजन गरिनेछ। शिक्षा क्षेत्रमा देखिएका विविध समस्याहरूको प्रभावकारी समाधानका लागि शैक्षिक सरकारवालाहरूसँग आवश्यक परामर्श गरी प्राप्त सुझावहरूको आधारमा गाउँ शिक्षा योजना निर्माण गरी शैक्षिक कार्यक्रमहरू कार्यान्वयनमा ल्याइनेछ। बालबालिकालाई विद्यालय पठाउँ अभियान सञ्चालन गरी आधारभूत तहमा विद्यालय उमेर 5 देखि 12 वर्ष उमेर समूहका सम्पूर्ण बालबालिकाहरूलाई विद्यालय पठाउने टिकाउने र सिकाउने वातावरण सिर्जना गरी भर्ना सुनिश्चित गरिनेछ। शैक्षिक गुणस्तर अभिवृद्धिमा प्रविधि मैत्री र शैक्षिक सामग्री सहितको शिक्षण सिकाइ
क्रियाकलापमा जोड दिई उत्कृष्ट सिकाइ उपलब्धि हासिल गर्ने गराउने शिक्षक विद्यार्थी र विद्यालयहरूलाई प्रोत्साहन एवं पुरस्कृत गरिनेछ। विद्यालयहरूको शैक्षिक अवस्था सुधार गरी शैक्षिक सुधारका कार्यक्रमहरू अगाडि ल्याइनेछ। पालिकाबाट दिएका अनुदानहरू कम्प्युटर स्वयंसेवक शिक्षक बाल सहजकर्ता र कार्यालय सहयोगीहरूको अनुदानलाई निरन्तरता दिइनेछ। विद्यार्थी संख्या र भौगोलिक अवस्थाको आधारमा विद्यालय समायोजन कक्षा घटाउने र विद्यालयगत दरबन्दी निर्धारण गरी सबै विद्यालय त कक्षा 9-10 त आधारभूत 6-8 विद्यालयमा अङ्ग्रेजी गणित तथा विज्ञान विषयका न्यूनतम शिक्षक दरबन्दीको सुनिश्चित गरिनेछ। जेहन्दार विपन्न विद्यार्थीहरूको प्राविधिक शिक्षा तथा उच्च शिक्षा हासिलमा योगदान पुर्याउन छात्रवृत्ति कार्यक्रमलाई निरन्तरता दिइनेछ। शिक्षक तालिमका माध्यमबाट आधारभूत तहका शिक्षकहरूको कार्य सम्पादनमा निखारता ल्याई उत्कृष्ट शैक्षिक उपलब्धि हासिल गराइनेछ। स्थानीय विषयवस्तु अनुसारको शिक्षा प्रदान गर्न आधारभूत तह 6-8 पाठ्यक्रम निर्माण गरिनेछ। विद्यालय अतिरिक्त क्रियाकलापमा सक्रिय गराउन पालिका स्तरीय अतिरिक्त क्रियाकलाप सञ्चालन गरिनेछ। विद्यालय शिक्षण सिकाइलाई प्रभावकारी बनाउन प्रत्येक विद्यालयहरूलाई शैक्षिक सामग्री वितरण गरिनेछ। विद्यार्थीहरूलाई व्यावहारिक सिप सिकाइ सिप विकास गर्न दैनिक जीवनमा नभई नहुने सिपहरू सिकाइने कार्यक्रम ल्याइनेछ। अतिरिक्त सिकाइलाई जोड दिँदै कक्षा 8, 10 र 12 कोचिङ कक्षा मार्फत सिकाइ उपलब्धि हासिल गराइनेछ। अभिभावक शिक्षा कार्यक्रम सञ्चालन गरी सामुदायिक विद्यालय सिकाइलाई थप प्रभावकारी बनाइनेछ। पालिका केन्द्रमा रहेको झट्टेश्वर माध्यमिक विद्यालयमा प्राविधिक शिक्षालाई स्थापनाका लागि कार्यक्रम ल्याइनेछ। कक्षा 1-5 सञ्चालन रहेका विद्यार्थीहरूलाई आइसिटी कम्प्युटर सामग्री वितरण गरिनेछ। विद्यालयसँग सम्बन्धित खेलकुद प्रतियोगिताहरू सञ्चालन एवं व्यवस्थापन गरिनेछ। राष्ट्रपति रनिङ सिल प्रतियोगितालाई थप व्यवस्थित रूपमा सञ्चालन गरिनेछ। खेलाडी प्रशिक्षण कार्यक्रम सञ्चालन गरी विभिन्न प्रतियोगिताका लागि खेलाडी छनौट कार्यक्रम सञ्चालन गरिनेछ। खेलाडी लगायत विद्यालयलाई खेल सामग्री वितरण गरिनेछ। पालिकाको खेल क्षेत्र विकासका लागि अन्तर्क्रिया सम्मान पुरस्कार लगायत अभिमुखीकरण जस्ता विभिन्न कार्यक्रम सञ्चालन गरिनेछ। अब स्वास्थ्य सेवातर्फ यहाँहरूलाई ध्यान आकृष्ट गराउन चाहन्छु। गाउँपालिकाभित्र सञ्चालित स्वास्थ्य संस्थाहरूको सुदृढीकरण गरी अत्यावश्यक सूचीका औषधि सहितको गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध गराउने वातावरण सुनिश्चित गरिनेछ। समग्र प्रदेश सरकारसँगको समन्वय र सहकार्यमा सञ्चालन गरिएको 1500 शैयाको अस्पतालमा सरकारी तथा गैर सरकारी स्वास्थ्य संस्थाहरूको लागत साझेदारीमा दाँत र आँखाको सेवा विस्तार गरिनेछ। खिम्ती सामुदायिक अस्पतालमा फार्मेसी सेवा सञ्चालनमा ल्याइनेछ र कोषमा बढोत्तरी गरी स्वास्थ्य बिमाका सेवाहरूलाई सहज र सरल बनाइनेछ। महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई जिम्मेवार प्रति उत्साहित गराउन मासिक बैठक भत्ता बापत दिँदै आएको यातायात खर्चलाई निरन्तरता दिँदै खोप कार्यमा संलग्न भए बापत थप प्रोत्साहन भत्ता र खाजा खर्च उपलब्ध गराइनेछ। महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई स्वास्थ्य बिमाको 50% खर्च पालिकाले दिने नीति लिएको छ। सुत्केरी र नवशिशुहरूलाई सुरक्षित स्वास्थ्य सुनिश्चित गर्न उपाध्यक्ष घरभेट कोसेली कार्यक्रमलाई निरन्तरता दिएको छ। प्रत्येक विद्यालयका विद्यार्थीहरूको आधारभूत स्वास्थ्य परीक्षण गराई स्वास्थ्य जीवनयापन नीति ल्याइनेछ। गर्भवती महिलाहरूको अवस्थाको लेखाजोखा र हेरविचार गर्ने नीति ल्याइनेछ। लामो समय सेवा गरेका महिला सामुदायिक स्वयंसेविका सम्मान महिला स्वयंसेविकाहरूलाई ससम्मान विदाई गरिनेछ। साउने पानी सामुदायिक स्वास्थ्य इकाइ दुरा गाउँ सञ्चालन र व्यवस्थापनमा चुस्तता ल्याइनेछ। पालिकाभरिका सबै वडाहरूमा स्वास्थ्य बिमा सचेतना कार्यक्रम सञ्चालन गरिनेछ। सञ्चार खर्च मार्फत स्वास्थ्य कर्मीहरूलाई प्रोत्साहन गरिनेछ। बर्थिङ सेन्टरमा कार्यरत नर्सिङ कर्मचारीहरूलाई नाइट भत्ता व्यवस्थापन गरी प्रोत्साहन गरिनेछ। उत्कृष्ट स्वास्थ्य संस्था र स्वास्थ्य कर्मी सम्मान तथा पुरस्कार गरिनेछ। वडा नम्बर 2 सैपुर फेदी बेसीमा
अस्थायी स्वास्थ्य सेवाको लागि सेवा केन्द्र स्थापना गरी सेवा विस्तार गरिनेछ सामाजिक समावेशीकरण महिला बालबालिका तथा ज्येष्ठ नागरिक बाल श्रम बाल विवाह दाइजो दहेज बोक्सी जातीय विभेद जस्ता कुप्रथा नियन्त्रणका लागि जनचेतना तथा कानूनी सचेतना जस्ता कार्यक्रमहरू सञ्चालन गरिनेछ लक्षित वर्ग दलित जनजाति अपाङ्ग महिला बालबालिकालाई राज्यको मूल प्रवाहमा ल्याउन आयमूलक शिपमूलक एवं चेतनामूलक कार्यक्रमहरू लागत साझेदारीमा सञ्चालन गरिनेछ ज्येष्ठ नागरिकको ज्ञान सिप र अनुभवलाई उपयोग गर्न ज्येष्ठ नागरिक क्लब गठन र परिचालन गरिनेछ ज्येष्ठ नागरिक मिलन केन्द्र निर्माण तथा व्यवस्थापनमा लगानी साझेदारी सहभागिता सुनिश्चित गरिनेछ बाल बालिकाहरूको क्षमता विकास गर्नलाई बाल क्लब स्थापना तथा सञ्चालन गरिने कार्यविधि बनाइनेछ गाउँपालिकाभित्र बसोबास गर्ने अल्पसङ्ख्यक विपन्न दलित लगायत लक्षित वर्गलाई राज्यको मूल प्रवाहमा ल्याउन आयमूलक सिपमूलक एवं सचेतनामूलक लैङ्गिक समावेशी कार्यक्रमहरू लगायत साझेदारीमा सञ्चालन गरिनेछ जनयुद्ध र जनआन्दोलनमा शहादत प्राप्त व्यक्तिहरूको परिवारहरूलाई पालिकाबाट प्रदान गरिने सेवा सुविधा निशुल्क गरिनेछ खानेपानी तथा सरसफाई खानेपानीको समस्यालाई समाधान गर्न एक घर एक धारा कार्यक्रमलाई प्राथमिकताका साथ प्राथमिकता क्रमका आधारमा निरन्तरता दिइनेछ जलवायु परिवर्तनसँगै सुन्दै गएका स्थानीय स्तरमा उपलब्ध खानेपानीका स्रोत मूल तथा मुहानलाई संरक्षण गर्न विशेष कार्यक्रमहरू ल्याइनेछ बाक्लो मानव बस्ती तथा बजार क्षेत्र सडकको ढल र फोहोर मैलाको उचित व्यवस्थापनका लागि अन्य सङ्घ संस्थाहरूको समन्वयमा दिगो विकासको योजनासहित सचेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ खानेपानी व्यवस्थापन गर्न सङ्घ र प्रदेश सरकारबाट सञ्चालित क्रमागत खानेपानी योजना समयमै सम्पन्न गर्न जोड दिइनेछ परम्परागत पानी पोखरी ढुङ्गे धारा र मूलको संरक्षण गर्न कार्यक्रमहरू सञ्चालन गरी भौगोलिक र प्राकृतिक स्वरूपको समेत जगेर्ना गरिनेछ खानेपानी पाइपहरू जमिन मुनि गाडेर मात्र प्रयोग गर्ने कार्यलाई परिपालना गर्न सम्बन्धित वडाका वडा अध्यक्षज्यूहरूलाई जिम्मेवार बनाइनेछ मुख्य बजार क्षेत्रहरूमा ढल निकासको उचित व्यवस्थापन गर्न अन्य निकायको समेत साझेदारी र समन्वयमा कार्यक्रमहरू सञ्चालन गरिनेछ फोहोर सङ्कलनको परम्परागत शैलीलाई परिमार्जन गरी कागजजन्य प्लास्टिकजन्य कुहिने र नकुहिने फोहोरलाई छुट्याएर पुनः प्रयोग गरिने कार्यको सुरुवात गरिनेछ सार्वजनिक स्थल सडक पेटी र सडक नालामा फोहोर फाल्ने तथा छतको पानी सडकमा अव्यवस्थित विसर्जन गर्ने कार्यलाई दण्डनीय बनाइनेछ पूर्वाधार विकास गाउँपालिकाको प्रशासकीय भवन र निर्माण हुन बाँकी स्वास्थ्य चौकी भवन र वडा कार्यालयहरूलाई प्राथमिकतामा राखी निर्माण कार्य अगाडि बढाइनेछ दारिमबोट विधान चौर माने डाँडा ऐरम्बास चिलाउने भिर गाउँ कोड गाउँ कल्लेरी हुँदै खाल्टे गामला त्रास जाने सडक खिम्ती धोबी सडक सैपु ढाडे सडक हिले डाँडा बेसी खानी रातमाटा दारेगौडा सडक ताप्के त्रिपासे गहते कृष्णभीर सडक छागा घुम्ती चाउघर्क गैरी धोबी सडक दिलौरी कान्ले मैदाने र नामाडी सडक दिलौरी चण्डीस्थान वडा कार्यालय ढाडे सडक नागी जेती डाँडा खर्क सेरालु बेलौरी डाँडासम्मको सडकलाई स्तरोन्नति गरिनेछ पालिका स्तरीय रिङ रोडको अवधारणालाई पूर्ण रूप दिनका लागि तिलपुङ किदान चौर ऐरम्बास काङबा खोलमा गाउँ चिलाउने गोडगाउँ रातमाटा सिरिसे ढाडे पिङ्गे पाला भिरखर्क हुपिना खापिङ बासे नोप्रा गिद्धे दिलौरी धोबी गैरी केौरिनी नागथली झाँक्री डाँडा खिम्ती हुँदै तिलपुङसम्मको सडकलाई विस्तार गरिँदै लिने नीति अवलम्बन गरिएको छ पूर्वाधारका योजना तर्जुमा तथा निर्माण गर्दा प्रचलित ऐन कानुन नियमावली कार्यविधि साथै गाउँपालिका कार्यपालिकाको निर्णयलाई पूर्णतया अनुसरण तथा अवलम्बन गरिनेछ पालिकाभित्रका मुख्य सडकहरूलाई बाह्रै महिना यातायात सञ्चालनमा ल्याउन विशेष पहल गरिनेछ सार्वजनिक जग्गा तथा सडक क्षेत्राधिकार अतिक्रमण गर्ने प्रवृत्ति र सडकको नयाँ ट्र्याक खोल्ने कार्यलाई निरुत्साहित गरिनेछ धोबी दिलौरी चर्माने खापिङ हुँदै बान्ती जाने सडक कालो पत्रेको कार्यलाई निरन्तरता दिइनेछ बाँकी रहेको मूल सडक र सहायक सडकहरूको विस्तृत परियोजना अध्ययन प्रतिवेदन तयार गरिने कार्यलाई आवश्यकता अनुसार निरन्तरता दिइनेछ
खोला नाला अरुमा कॉलबोर्ड निर्माण करने कार्य लाई प्राथमिकता के साथ अगाड़ी बढ़ाई ने चाहे गांव पालिका द्वारा व्यवस्था करेला एक्सावेटर प्रयोग करी गांव पालिका क्षेत्र भीतर निर्माण भए का सड़क घर लाई वर्षे भरी संचालन योग्य बनाई सहज सरल पहुंच र आवाजाव सुनिश्चित करना कच्ची नाली निर्माण करने रिटेनिंग वाल जस्ता संरचना तैयार करने पक्की नाला निर्माण करने ग्राविल करने खोला नाला आवश्यक स्थान में ढलान समेत करने कार्यलाई निरन्तरता दिने छ साथै सड़क सड़क कालोपत्री करने कार्यलाई प्राथमिकता का साथ अगाडि बढाइने छ संघीय र प्रदेश सरकार सँगको साझेदारीमा गाउँपालिका अन्तर्गत सञ्चालनमा रहेका गौरवका तथा ठूला पूर्वाधारका योजनाहरू निर्माण कार्य अगाडि बढाइने छ सड़क लगायतका मुख्य पूर्वाधारहरूको विस्तृत परियोजना प्रतिवेदनको कार्य गाउँपालिकाको कार्यालयबाट गरिनेछ सार्वजनिक जग्गा तथा सड़क क्षेत्राधिकार अतिक्रमण गर्ने प्रवृत्तिलाई निरुत्साहित गर्दै कानुनी दायरामा ल्याइनेछ भवन निर्माण तथा बस्ती विकासको कार्यलाई मापदण्ड अनुरूप थप व्यवस्थित गर्दै लगिनेछ सडकको नयाँ ट्र्याक खोल्ने कार्यलाई निरुत्साहित गर्दै ट्र्याक ओपन भइसकेका सडकहरूको स्तरोन्नति गर्न र बनिसकेका सडक पुल पुलेसा संरक्षण मर्मत र सम्भार गर्न प्राथमिकता दिइनेछ वडा कार्यालय भवन निर्माण कार्यलाई प्राथमिकताका साथ अगाडि बढाइनेछ स्वास्थ्य संस्थाको भवन नभएको वडामा भवन निर्माणको कार्य अगाडि बढाइनेछ गुणस्तरीय निर्माण तथा प्रभावकारी कार्यका लागि उपभोक्ता समिति निर्माण समिति टोल विकास संस्था समिति तथा समूहहरूले 10% मात्रै जनसर्वदान बिहोर्नुपर्ने व्यवस्था मिलाइनेछ 3% आयोजना मर्मत तथा सम्मारको छुट्याउने र 3% कार्यालयले बिहोर्ने र मर्मत सम्मारको 6%को मर्मत सम्मारको स्थापना गरिनेछ व्यवस्था सडक बाटो कुलो खोला नदी किनार लगायतका अन्य सार्वजनिक जग्गाको संरक्षण गर्नका साथै सार्वजनिक एवं उचित जग्गाको अतिक्रमण र कृषियोग्य जमिनको खण्डीकरणलाई निरुत्साहित गरिनेछ नेपाल सरकारको सम्पूर्ण जग्गाको वर्गीकरण कृषियोग्य जग्गाको संरक्षण भन्ने नीति अनुरूप गाउँपालिकाको भू उपयोग नीति बनाई भूमिको वर्गीकरण संरक्षण र उपयोग गर्दै लगिनेछ कानुन न्याय र मानव अधिकार प्रवर्धन नीति सम्बन्धित सरकारवालाहरूको प्रत्यक्ष संलग्नतामा ऐन कानुनहरू तयार गर्नुका साथै जारी भइसकेका ऐन कानुन कार्यविधिहरूको समय सापेक्ष परिमार्जन तथा संशोधन गर्दै कार्यान्वयनमा ल्याइनेछ स्थानीय सरकारको न्यायिक सेवा प्रवाहको प्रत्याभूति गराउन प्रत्येक वडामा रहेका मेलमिलाप केन्द्रहरूलाई व्यवस्थापन गरी विशेष कार्यक्रमहरू तयारी गरी कार्यान्वयनमा ल्याइनेछ कानुन एवं न्यायमा सबैको पहुँच सुनिश्चित गर्न बस्ती स्तरमा सञ्चालित कानुनी शिक्षा सचेतना एवं अन्तर्क्रिया कार्यक्रमलाई निरन्तरता दिइनेछ न्यायमा सहज पहुँचका र एक रूपताका लागि अन्तरपालिका स्तरीय न्यायिक समितिका पदाधिकारी र जिल्ला न्यायिक अर्धन्यायिक निकाय बीच समन्वयात्मक बैठक एवं अन्तर्क्रिया गरिनेछ आवश्यकताका आधारमा फिल्ड अवलोकन र नियमित इजलास मार्फत न्यायिक समितिमा आउने उजुरीमा सुनवाई गरिनेछ महिला बालबालिका पक्ष रहेको उजुरीमा निरन्तर सुनवाईको व्यवस्था गरिनेछ न्याय निरूपण र मेलमिलाप कार्यमा संलग्न हुने कर्मचारी तथा पदाधिकारीहरूका लागि क्षमता विकासका कार्यक्रम सञ्चालन गरिनेछ वडा स्तरका मेलमिलाप केन्द्रमा कार्यरत मेलमिलापकर्ता मेलमिलापकर्ताको प्रोत्साहनका लागि श्रममा आधारित प्रोत्साहन रकमको व्यवस्था गरिनेछ मान्य सदस्यज्यूहरू अब वातावरण तथा विपद व्यवस्थापन सम्बन्धी नीति प्रस्तुत गर्ने अनुमति चाहन्छु सम्भावित विपदको पूर्व तयारी प्रतिकार्य र पुनर्लाभको लागि आवश्यक औजार तथा राहत सामग्री तत्काल व्यवस्थापन गर्न विपद व्यवस्थापन कोषलाई बलियो बनाउँदै लगिनेछ विपद जोखिम क्षेत्रको पहिचान र तदनुसारका आधारमा योजना तर्जुमा र कार्यान्वयन गर्दै लगिनुका साथै विपदको कारण अवरुद्ध हुने राजमार्ग तथा वडा केन्द्र जोड्ने सडकहरूलाई तत्काल सुचारु गरिनेछ वातावरणीय संरक्षण एवं सिँचाइको व्यवस्थापनका लागि आहाल पोखरीहरू र प्लास्टिक पोखरीहरूको निर्माण खानेपानीका मुहानहरूको संरक्षण तथा मरम्मत सम्भार गरिँदै लगिनेछ पालिका गाउँपालिका स्तरमा सामुदायिक वन पहिचान गरी वन तथा वातावरण संरक्षण गरिनेछ सामुदायिक वनमा फलफुल बिरुवाहरू वृक्षारोपण तथा तारबार गर्ने व्यवस्था मिलाइनेछ वन व्यवस्थापन सम्बन्धमा वन सीमित तथा समूहलाई आवश्यक तालिमको व्यवस्था गरिनेछ जलवायु परिवर्तनका असरहरू न्यूनीकरण गर्न विविध कार्यक्रमहरू साझेदारीमा सञ्चालन गर्ने व्यवस्था गरिनेछ
जड़ी बुटी तथा अन्य वन पैदावारहरु निकासी सम्बन्धी कार्यविधि बमोजिम गरिनेछ। सूचना तथा संचार, सूचना प्रविधि तथा संचार, नेपाल दूरसञ्चार प्राधिकरण ग्रामीण दूरसञ्चार विकास शाखाबाट सञ्चालित ग्रामीण दूरसञ्चार विकास कोष प्रयोग गरी फाइबर इन्टरनेटको सबै वडाहरुमा व्यवस्था गरिनेछ। गाउँपालिकाबाट सार्ज गर्ने गरिनुपर्ने आवश्यक सूचना तथा जानकारी नियमित रूपमा कार्यपालिकाको वेबसाइट तथा आधिकारिक सामाजिक सञ्जाल पेज मार्फत दिइने व्यवस्था गरिनेछ। कार्यालयको सञ्चालनमा ल्याइएको सामाजिक सञ्जाल र सङ्घीय सरकारबाट प्रयोग आएको विभिन्न वेब बेस सफ्टवेयरहरू वडा कार्यालयहरूमा प्रयोगमा ल्याई सेवालाई चाँडो छरितो बनाउने व्यवस्था गरिनेछ। कार्यालयबाट प्रदान हुने सेवाहरूलाई अनलाइन मार्फत दिइने व्यवस्था गरिनेछ। सूचनाको हक सम्बन्धी कानुन बमोजिम सेवाग्राहीले मागेका विवरणहरू समयमै उपलब्ध गराइनेछ। विकास निर्माण कार्यमा स्वच्छ प्रतिस्पर्धा गराउन इभिडिङ प्रक्रियालाई निरन्तरता दिइनेछ। सुशासन तथा सक्षमता विकासतर्फ लिखु तामाकोशी गाउँपालिकाको जनसेवामुखी प्रशासन समग्र क्षेत्रको विकास भन्ने समृद्धि र सुशासन मूल नाराका साथ आगामी आर्थिक वर्ष 2080-81 सार्वजनिक सेवा प्रवाह सुशासन तथा क्षमता विकासका लागि ध्याय बमोजिमका नीतिहरू अवलम्बन गरिनेछ। गाउँपालिका अन्तर्गतका सम्पूर्ण सङ्घ संस्था र कार्यालय मार्फत सञ्चालन हुने समग्र कार्यक्रम तथा योजनाहरूको प्रभावकारी रूपमा सञ्चालन तथा व्यवस्थापन गराउन नियमित अनुगमन तथा सुपरिवेक्षण प्रक्रियालाई निरन्तरता दिने सृजनात्मक र सुधारात्मक अनुगमन प्रणाली अब अवलम्बन गर्ने नीति लिइनेछ। सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी रूपमा कार्यान्वयन गराउन पालिका स्तरीय वार्षिक कार्यतालिका तयार गरी सोही बमोजिम कार्यक्रम कार्यान्वयन प्रक्रिया अगाडि बढाइनेछ। साथै पालिकालाई स्वतस्फूर्त तीव्र गतिमा जनमैत्री सेवा प्रवाह गर्न अत्यावश्यक स्रोत साधनको व्यवस्थापनको लागि खरिद योजना तथा गुरु योजना तयार गरी यथाशीघ्र कार्यान्वयनमा ल्याइनेछ। सार्वजनिक खरिद प्रक्रियामा प्रतिस्पर्धा जवाबदेहिता र विश्वसनीयता प्रवर्धन इमान्दारीता स्वच्छन्दता गरी मितव्ययी तथा विवेकपूर्ण ढङ्गबाट सार्वजनिक खर्चको अधिकतम प्रतिफल हासिल गर्न उत्पादक निर्माण व्यवसायी तथा सेवा प्रदायकलाई बिना भेदभाव सार्वजनिक खरिद आपूर्ति विक्रेता प्रक्रियामा सहभागी हुने समान अवसरको सुनिश्चित गरी आम जनमानसमा सुशासनको प्रत्याभूति दिलाइनेछ। गत आगोको सार्वजनिक सेवा प्रवाहमा पारदर्शी र जवाबदेहिता अभिवृद्धि गर्न गाउँ कार्यपालिकाको कार्यालय र यस अन्तर्गतका सम्पूर्ण कार्यालयहरूमा चौमासिक रूपमा सार्वजनिक सुनवाई समीक्षाका कार्यक्रमहरू सञ्चालन गर्नुका साथै होर्डिङ बोर्ड नागरिक बडापत्र गुनासो पेटिका आदिको व्यवस्था गर्ने नीतिलाई आगामी आर्थिक वर्षमा पूर्ण कार्यान्वयनमा ल्याइनेछ। कर्मचारीहरूको क्षमता विकास कार्यक्रम लगायत विषयगत समितिको समन्वयमा शाखा प्रमुखहरूको नियमित बैठक तथा अन्तर्क्रिया कार्यक्रम सञ्चालन गरिनेछ। सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी रूपमा कार्यान्वयन गराउन जनप्रतिनिधिहरू कर्मचारीहरूको सहकार्य र समन्वयमा कार्य विभाजन गरी जिम्मेवार र जवाबदेहिताको बोध गराइनेछ। सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी रूपमा सञ्चालन गर्न अत्यावश्यक मानव स्रोत तथा जनशक्ति प्रचलित कानुनको परिधिमा रही कार्यालयको दरबन्दी तेरिज बमोजिमका कर्मचारी व्यवस्थापन गर्नुका साथै अनावश्यक सृजित दरबन्दीहरूलाई निरुत्साहित गरिनेछ। सम्पूर्ण विषयगत समितिका पदाधिकारीहरू र कर्मचारीहरूको काम कारवाहीमा दक्षता ल्याउन प्रशासनिक ज्ञान सिप तथा अभिवृद्धि गर्न क्षमता विकासका तालिम तथा अभिमुखीकरणका कार्यक्रमहरू सञ्चालन गर्नुका साथै अन्तर्स्थानीय तह प्रदेश र सङ्घीय सरकारका काम कारवाहीका विषयमा थप अनुभवहरू सङ्कलन गर्ने ध्येयले अध्ययन अवलोकन भ्रमणको व्यवस्था गरिनेछ। स्थानीय सरकारको न्यायिक सेवा प्रवाहको प्रत्याभूति गराउन प्रत्येक वडामा रहेका मेलमिलाप केन्द्रहरूलाई सुव्यवस्थित गर्न विशेष कार्यक्रमहरू तय गरी कार्यान्वयनमा ल्याइनेछ। सार्वजनिक सेवा प्रवाहमा कर्मचारीहरूलाई उच्च मनोबलका साथ तल्लीन गराउन उनीहरूमा भएको ज्ञान सिप र क्षमताको उचित मूल्याङ्कन गरी निश्चित मापदण्डका आधारमा प्रोत्साहन तथा पुरस्कार गर्ने व्यवस्थालाई निरन्तरता दिइनेछ। स्थानीय
प्रशासनलाई सुशासनका मूल्य मान्यता तथा सिद्धान्तहरूमा आधारित भई स्वच्छ निष्पक्ष पेशागत अनुशासन प्रति प्रतिबद्ध पारदर्शी भ्रष्टाचार मुक्त जनउत्तरदायी सहभागितामूलक र प्रविधि मैत्री बनाउँदै लगिने नीतिलाई निरन्तरता दिइनेछ। आगामी तीन वर्ष भित्र बेरुजु शून्य गाउँपालिका बनाउने अभियानको सपना साकार गर्न योगदान पुर्याउने बेरुजु शून्य शाखाहरूलाई सम्मान तथा पुरस्कार पुरस्कृत गरिनेछ। माननीय सदस्यज्यूहरू, अन्तमा आर्थिक वर्ष 2080-81 हाम्रो प्राथमिकताको क्षेत्र शिक्षा सामाजिक समावेशीकरण स्वास्थ्य युवा ज्येष्ठ नागरिक पूर्वाधार विकास वन वातावरण तथा विपद व्यवस्थापन सार्वजनिक सेवा प्रभाव रहेको ब्यौरा अनुरोध गर्न चाहन्छु। साथै यो नीति तथा कार्यक्रममा प्रस्ताव गरिएका समाज लगायतका न्यायकर्मी समाजसेवी बुद्धिजीवी सुरक्षाकर्मी गैर सरकारी संस्था सम्पूर्ण सरकारवाला निकायहरू र निको तामा कोशी गाउँवासी बुवा आमा दाजुभाइ दिदीबहिनी लगायत सबैले सहयोग गर्नुहुनेछ भन्ने पूर्ण विश्वास लिएको छु। यस गरिमा म यस सदनका मान्य सदस्यज्यूहरू, अब म आर्थिक वर्ष 80-81 अनुमानित आय विवरणी यहाँहरू समक्ष पेश गर्न चाहन्छु। सङ्घीय सरकारबाट प्राप्त वित्तीय सामान्यकरण अनुदान 12,28,00,000, सशर्त अनुदान चालू पुँजीगत 23,58,00,000, विशेष अनुदान पुँजीगत 80,00,000, समपूरक अनुदान पुँजीगत 50,00,000, राजस्व बाँडफाँडबाट प्राप्त अनुदान 8,75,48,900, जम्मा 45,91,48,900 मात्र। यो सङ्घीय सरकारबाट प्राप्त सम्पूर्ण बजेट। अब प्रदेश सरकारबाट प्राप्त शीर्षक वाइज बजेट यहाँहरू समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु। बागमती प्रदेश सरकारबाट निकु तामा कोशी गाउँपालिकालाई प्राप्त वित्तीय सामान्यकरण अनुदान 1,31,22,000, सशर्त अनुदान चालू पुँजीगत 2,18,22,000, विशेष अनुदान पुँजीगत 80,00,000, समपूरक अनुदान 50,00,000, राजस्व बाँडफाँड 2,44,23,113, जम्मा 7,23,27,113। हामीले अघिल्लो वर्ष जस्तै यो वर्ष पनि राजस्व अनुमान रूप 50,00,000 राजस्व उठाउने हामीले लक्ष्य लिएका छौँ र अघिल्लो वर्षको हामीसँग रहेको अनुमानित मौजात 4,85,00,000 र जम्मा 58,50,16,13,000 मात्र यहाँहरूसँग प्रस्तुत गरे। यो आगामी आर्थिक वर्षको लागि अनुमानित आय हो यो। अब यसको व्ययको हामीले अब हामी सबै बसेर यसको यो बजेट विनियोजन गर्छौँ शीर्षकगत रूपमा। हामीले जतिसुकै धेरै सपना देखे पनि हाम्रो प्रगतिको सूचक हामी आफै, हाम्रो समाजको प्रकृति, समाजमा हामी नै गरिने दैनिक क्रियाकलाप समाजप्रतिको हाम्रो उत्तरदायित्व नै हो। यसकारण कुनै एउटा व्यक्तिको, एउटा राजनीतिक दलको, एउटा समाजको इच्छाले मात्रै निकु तामा कोशी गाउँपालिका सम्पूर्ण र समृद्ध हुन्छ भन्ने कुरा विश्वास म लिन चाहन्न। त्यसैले निकु तामा कोशीमा विगतमा भएका कुराहरूलाई अध्ययन गरेर अन्य गाउँपालिकामा भएका राजनीतिक दलहरू, नागरिक समाजहरू, शिक्षक बुद्धिजीवीहरू आफ्नो गाउँपालिकाबाट अन्यत्र गएर आफ्नो जन्मस्थानको उन्नति देख्ने हाम्रा सम्पूर्ण नागरिकहरू सबैको सहयोगमा मात्र निकु तामा कोशीको उन्नति सम्भावना भन्ने हुनेछ भन्ने कुरा यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। साथै यस गरिमा म यस सदनमा विभिन्न राजनीतिक दलबाट यहाँ उपस्थित भएर नीति तथा कार्यक्रममा समावेश गर्नुपर्ने कुरा, विकास निर्माणमा हामीले अप्नाउनु पर्ने विधि, भ्रष्टाचार मुक्त सुशासनयुक्त निकु तामा कोशी बनाउनको लागि
गर्नु पर्ने बनाउनु पर्ने नीति नियमहरुको लागि अमूल्य सुझाव दिनुहुने सम्पूर्ण राजनीतिक दलका नेताहरुप्रति म हृदयदेखि कृतज्ञता गर्न चाहन्छु हामीले अघिल्लो आर्थिक वर्षमा प्रस्तुत गरेको नीति र कार्यक्रमहरुबाट हामीले हासिल गरेको उपलब्धिहरु केही भन्न लायक छन् जनताले देख्न लायक छन् त्यसकारण यी उपलब्धिहरुलाई कुनै बाधा व्यवधान नगरीकन निरन्तर रूपमा नेकुतामा कोशीको समृद्धिको लागि हामी सबै राजनीतिक दलका साथीहरु समाजसेवीहरु हातमा हात मिलाएर अगाडि बढ्नको लागि म अनुरोध गर्न चाहन्छु नेकुतामा कोशी गाउँपालिकामा विगतमा भएको राजनीतिक नेतृत्वप्रति राजनीतिक दलप्रति जनताले जे जस्तो किसिमको आस्था र विश्वास गरे त्यसलाई अत्यन्त अध्ययन गरेर चलाकीपूर्ण ढंगले अत्यन्त सन्तुलित राजनीतिक नेतृत्व स्थापित गरेर लिखुतामा कोशीको विकासमा लाग्नु पर्छ भनेर जुन हामीलाई जनमत प्राप्त भएको छ त्यो जनमत त्यो जनमत दिने त्यो निर्णय गर्ने त्यो साहसिक र ती बुद्धिजीवी मतदाताहरूलाई हृदयदेखि धन्यवाद दिँदै आजको यो उद्घाटन सत्र यही समाप्त भएको घोषणा गर्न चाहन्छु र हाम्रो यहाँ खाजा खाएपछि हामी बन्द सत्रको कार्यक्रमहरू सभासदहरू मात्र बसेर गर्नेछौँ यसको लागि यहाँहरूलाई हृदयदेखि धन्यवाद दिँदै आगामी दिनमा लिखुतामा कोशीमा गरिने सम्पूर्ण क्रियाकलापहरूलाई सम्पूर्ण पत्रकार साथीहरूले राजनीतिक दलहरूले नागरिक समाजहरूले सचेततापूर्वक निगालेर हामीलाई सुझाव दिनको लागि अनुरोध पनि गर्दछु हस्त धन्यवाद